20,000 को बजेटमा कुन चाहिँ फोन दामी छ भन्दाखेरि चाहिँ हामीले Redmi 12 भन्दै आइरहेको थियौं हैन। तर Xiaomi ले फेरि यसको नयाँ भर्जन निकाल्दिसक्यो Redmi 13 है। अब Redmi 13 चाहिँ पहिला भन्दा 1000 रुपैयाँ महँगो भएर आएको छ। अब यसको 6/128GB भेरिएन्ट चाहिँ 18,979 छ भने 8/256GB भेरिएन्टको प्राइस रहेको छ 21,979। अब Redmi 13 मा चाहिँ के चेन्जेसहरु छ, के इम्प्रुभमेन्टहरु छ भन्ने कुरा चाहिँ हामी हेर्छौं। त्यसैगरी Redmi 12 त अब बेस्ट भ्यालु फर मनी फोन थियो 20,000 को बजेटमा। के Redmi 13 मा नि हामीले सेम कुरा भन्न सक्छौं त? लेट्स चेक इट out. Monmol Shrestha and you're watching Take Link. अब डिजाइन ल्याङ्ग्वेज यसमा सेम नै छ Redmi 12 जस्तो नै हो डिजाइन ल्याङ्ग्वेज है। हामीले चाहिँ फ्ल्याट साइड्सहरु पाउँछौं। त्यसैगरी अब अलिकति चेन्ज भनेको चाहिँ यो फ्ल्याशको डिजाइन हल्का चेन्ज छ, नत्र चाहिँ उस्तै नै हो। त्यसैगरी यसमा पनि हामीले चाहिँ IP53 डस्ट एन्ड स्प्ल्याश रेजिस्टेन्स रेटिङ चाहिँ पाउँछौं। अब यसमा पोर्ट्स बटनको कुरा गरौँ सो यो साइडमा चाहिँ हामीले भोल्युम त्यसैगरी पावर बटन र यो चाहिँ फिंगरप्रिन्ट सेन्सर पनि एम्बेडेड छ यसमा। तलपट्टि USB-C त्यसैगरी हामीले माइक र स्पिकर पाउँछौं भने यो साइडमा चाहिँ हामीले हाइब्रिड डुअल सिम स्लट पाउँछौं, माइक्रो SD पनि सपोर्ट गर्छ र माथिपट्टि चाहिँ 3.5mm हेडफोन ज्याक र यसमा आयर ब्लास्टर पनि दिएको छ। अब यसको डिस्प्ले चाहिँ 6.79 इन्चको IPS LCD डिस्प्ले हो। obviously OLED भन्दा राम्रो त हुँदै हुँदैन र यसको चाहिँ कलर्सहरु ठीकठाक मात्र नै छ। त्यसैगरी अब यसमा चाहिँ हामीले फुल HD प्लस रेजोल्युसन पाउँछौं, सो शार्पनेस पनि ठिकै छ भनौं न। त्यसैगरी अब यसमा चाहिँ 90 हर्ज रिफ्रेश रेट सपोर्ट पनि छ र रिफ्रेश रेटको स्मुथनेस चाहिँ राम्रै छ भने फेरि सबै एपमा सपोर्ट चाहिँ गर्दैन। सो इन्स्टाग्राममा गर्छ भने युट्युबमा चाहिँ यो 90 हर्जको सपोर्ट गर्दैन हैन। सो लाइक रिफ्रेश रेटको अप्टिमाइजेसन चाहिँ त्यति दामी छैन भनौं। त्यसैगरी यसमा ब्राइटनेसको कुरा गर्दाखेरि चाहिँ 550 निट्स HBM हाई ब्राइटनेस मोड भनेको छ। सो ब्राइटनेस चाहिँ मलाई ठीकठाक मात्र लाग्यो, हुन्छ नि त्यति इम्प्रेसिभ चाहिँ लागेन, किन भन्दाखेरि आउटडोर्स घाममा चलाउने हो भने चाहिँ त्यति कम्फर्टेबल फिल चाहिँ हुँदैन। अब कुरा गरौँ परफर्मेन्सको। सो यसमा चाहिँ हामीले Helio G91 Ultra भन्ने चिपसेट पाउँछौं हैन। अब यो नाम सुन्दाखेरि नयाँ लाग्ला तर यो नयाँ चिपसेट चाहिँ ठ्याक्कै भन्न चाहिँ मिल्दैन। नयाँ चाहिँ अब नामकोमा नयाँ हो, तर जुन Helio G85 चिपसेट र Redmi 12 मा युज भएको Helio G88 भन्दा खासै फरक चाहिँ केही छैन। यसमा नयाँ कुरा भनेको चाहिँ यसमा नयाँ इमेज सिग्नल प्रोसेसर दिएको छ, बेटर छ हैन पहिलाको चिपसेटहरु भन्दा। प्लस यसमा चाहिँ 108 मेगापिक्सल क्यामेरा पनि सपोर्ट गर्छ। नत्र चाहिँ यसमा हामीले परफर्मेन्स सिमिलर नै पाउँछौं Redmi 12 सँग र यो चाहिँ दुईटा स्टोरेज भेरिएन्टमा आउँछ। 6GB RAM मा चाहिँ हामीले 128GB स्टोरेज पाउँछौं भने 8GB RAM भेरिएन्टमा चाहिँ हामीले 256GB स्टोरेज पाउँछौं। र यसमा चाहिँ अब के छ भन्दाखेरि हुन्छ नि यो Helio G91 Ultra भनेको चाहिँ एउटा बजेट चिपसेट नै हो। सो त्यसले गर्दा एकदमै फास्ट स्न्यापी फिल चाहिँ हुँदैन डेफिनेटली है। किन भन्दाखेरि हामीले एपहरु ओपन गर्दाखेरि एकदमै छिटो फोटो दिन खोज्दाखेरि क्यामेरा एप ओपन गर्दाखेरि चाहिँ हल्का त्यो ल्यागहरु लोडिङ टाइम चाहिँ छ त्यसमा है। नत्र यो बजेट फोनहरुमा यस्तो नै हुन्छ। त्यसैले गर्दाखेरि हुन्छ नि यो प्राइस रेन्जमा एकदमै दामी परफर्मेन्स वाला चिपसेट चाहिँ हैन यो, तर परफर्मेन्स चाहिँ यसको ठीकठाकै छ। अब यसमा एउटा हामीले इस्यु चाहिँ के भेटेको थियो भन्दाखेरि इन्स्टाग्राम रिल्स स्क्रल गर्दाखेरि चाहिँ कहिलेकाहीँ लाइक इन्स्टाग्राम रिलै ल्यागी भइरहेको थियो कि त्यो हैन चलाउँदाखेरि कुनै रिलमा हुन्थ्यो कुनैमा हुँदैन थियो हैन। र अरु फोनमा ट्राई गरेर हेर्दाखेरि त्यो सेम इस्यु थिएन। प्लस रिफ्रेश रेट इस्यु हो कि भनेर हामीले 60 हर्ज 90 हर्ज दुवैमा ट्राई गरेर हेर्दाखेरि चाहिँ दुवैमा सेम नै इस्यु थियो हैन। र त्यो बाहेक अरु एपमा चाहिँ खासै केही पनि इस्यु भेटेको चाहिँ छैन हामीले। त्यही पनि यो चाहिँ प्राइसको लागि आई थिंक अझै यो भन्दा बेटर परफर्मेन्स वाला हुन्छ चिपसेट दिएको भए चाहिँ अझै मजा आउँथ्यो कि। किन भन्दाखेरि सेम प्राइस रेन्ज जस्तै 20,000 जस्तो अराउन्डमा टेक्नोपोवा 5 हुन्छ जसमा चाहिँ Helio G91 दिएको छ। त्यसैगरी अब रिसेन्ट OnePlus को प्राइस टप पछि N30 SE मा चाहिँ हामीले हुन्छ नि 18,979 जस्तो प्राइस रेन्जमा डिमेन्सिटी 6020 पाइरहेको छौं है। सो यसको परफर्मेन्स ठिकै छ, तर त्यो परफर्मेन्स एज भने चाहिँ अब Redmi 13 ले दिँदैन। अब गेमिङको कुरा गर्दाखेरि चाहिँ यसमा हामीले PUBG मोबाइल र गेन्सिन इम्प्याक्ट टेस्ट गरेको थियौं र PUBG मोबाइल चाहिँ यसमा अल्ट्रा फ्रेम रेटसम्म खेल्न मिल्छ र यो सेटिङ्समा चाहिँ गेम प्लेमा 33 FPS जस्तो एभरेज हुन्छ हैन FPS चाहिँ। र गेम प्ले अब त्यस्तो स्मुथ चाहिँ छैन तर प्लेबल नै छ भनौं। त्यसैगरी हुन्छ नि खेलेको केही टाइम पछि चाहिँ त्यो फ्रेम ल्याग्सहरु चाहिँ हामीले देख्न सक्छौं हैन, ल्याग्सहरु स्लो डाउन हुने, त्यसैगरी मल्टिपल एनिमीहरु आउने बित्तिकै स्लो डाउन हुन्छ। सो त्यति स्मुथ गेम प्ले चाहिँ छैन। त्यस्तै यसमा जाइरो सपोर्ट पनि छ, तर जाइरो भने खासै राम्रो चाहिँ छैन। अब अलिकति हेभी गेम गेन्सिन इम्प्याक्ट टेस्ट गरेर हेर्दाखेरि चाहिँ गेन्सिन इम्प्याक्ट चाहिँ अब डिफल्टमा लोवेस्ट ग्राफिक्समा सेट थियो, तर हामीले चाहिँ टेस्ट गर्नको लागि लो ग्राफिक्स र 60 FPS फ्रेम लिन टेस्ट गर्यौं। र गेम प्लेमा चाहिँ जम्मा 18 FPS को एभरेज दिइरहेको थियो। सो गेम प्ले खासै राम्रो त हुँदैन हैन, तर ओपन वर्ल्ड गेम भएको कारणले गर्दाखेरि चाहिँ अब त्यस्तो हुन्छ नि कम फ्रेम रेट भने खासै फरक त पर्दैन, तर फेरि गेम प्ले स्मुथ भने चाहिँ हुँदैन। अब Redmi 13 मा हामीले Helio G91 Ultra चिपसेट राख्नुको वान अफ द मेन रिजन भनेको चाहिँ 108 मेगापिक्सलको क्यामेरा सपोर्ट हो हैन। सो त्यसले गर्दाखेरि चाहिँ मेन क्यामेरा हामीले 108 मेगापिक्सल पाउँछौं, तर फेरि यसमा डिसअपोइन्टिङ कुरा के छ भन्दाखेरि अल्ट्रा वाइड क्यामेरा चाहिँ छैन। सो यसपालि अर्को क्यामेरा भनेको चाहिँ 2 मेगापिक्सलको चाहिँ म्याक्रो क्यामेरा हो, त्यसैगरी अगाडिपट्टि चाहिँ 13 मेगापिक्सलको सेल्फी क्यामेरा छ। अब मेन क्यामेराको कुरा गर्दाखेरि चाहिँ राम्रो छ शट्सहरु, एउटा बजेट फोनको लागि इम्प्रेसिभ छ, डिटेल्सहरु कलर्सहरु राम्रो छ, डायनामिक रेन्ज पनि डिसेन्ट छ। स्याडोजहरुमा चाहिँ अलि डिटेल कम छ, तर बजेट फोनको लागि यतिको पनि धेरै राम्रो हो। अलि कन्सिस्टेन्ट
कम्प्लेन्ट चाहिँ छैन, बेला बेला एचडिआर किन्छ, बेला बेला चाहिँ हुँदैन, तर ओभरअलमा मलाई यसको क्यामेरा चाहिँ राम्रै लाग्यो। र 108 मेगापिक्सल भएकोले यसको 3x जुम पनि निकै राम्रो छ। अब बजेट फोनमा कति हाई मेगापिक्सल क्यामेरा भए पनि नामको मात्र जुम हुन्छ नि त, त्यसैले Redmi 13 बाट नि खासै एक्सपेक्टेसन राखेको थिएन, तर यसको 3x चाहिँ एक्चुअली राम्रो रहेछ, गुड डिटेल सार्प छ। अब मान्छेको फोटोहरू पनि राम्रो छ, स्किन टोन राम्रो छ, पोर्ट्रेट मोड चाहिँ ब्याकग्राउन्ड ब्लरले ठिकै काम गर्छ, ब्लर त्यस्तो कन्भिन्सिङ त छैन, तर ओभरअल राम्रै छ। अब फ्रन्ट क्यामेरा चाहिँ यसको ठिकठाक मात्र छ, फेस अलि हुन्छ नि ओभर सार्प हुन्छ कहिलेकाहीँ चाहिँ, र नेचुरल डिटेल अलिक कम भएको जस्तो देखिन्छ, तर बेला बेला राम्रोसँग काम गरेको बेला चाहिँ फेस स्मुथ नेचुरल नै देखिन्छ। ओभरअलमा अभियसली पछाडिको क्यामेरा जति नभए पनि डिसेन्ट नै छ, सेल्फी क्यामेरा पनि। अब यसमा पछाडिपट्टिको क्यामेरा चाहिँ 1080p 30fps सम्म भिडियो खिच्छ, र टिपिकल बजेट फोनमा जस्तो हुन्छ नि खासै भिडियो राम्रो छैन, किनभने स्टेबलाइजेसन खासै राम्रो छैन, सेकी नै छ फुटेजहरू, डाइनामिक रेन्ज पनि अलिक पुवर नै छ, डिटेल्सहरू नपुगे जस्तो हुन्छ, प्लस ओभर सार्पन्ड लुक चाहिँ छ भिडियोजहरूमा। अब ब्याट्री चाहिँ यसमा हामीले 5030 mAh को ब्याट्री पाउँछौँ, जुन चाहिँ एक दिन मजाले पुग्छ होइन, र चार्जिङ चाहिँ इम्प्रुभ भएर आएको छ, किनभने पहिला चाहिँ 18 वाटको चार्जर मात्र थियो भने यसपालि चाहिँ 33 वाटको चार्जिङ सपोर्ट गर्छ, र बक्समै 33 वाटको चार्जर पनि आउँछ। सो Redmi 13 मा चाहिँ हामीले आउट अफ द बक्स एन्ड्रोइड 14 पाउँछौँ, जसमा चाहिँ हाइपर ओएस इन्स्टल छ, तर फेरि रेडमीले हुन्छ नि सफ्टवेयर अपग्रेडको साइकलहरू चाहिँ मेन्सन चाहिँ गरेको छैन। त्यसै गरी अब यसमा चाहिँ हुन्छ नि यो हाइपर ओएस लाइट भएको कारणले गर्दाखेरि चाहिँ फास्ट फिल हुन्छ एनिमेसन्सहरू यताउता ट्रान्जिसनहरू, तर फेरि यसमा ब्लोडर्सहरू चाहिँ टर्न इन्स्टल थियो, एटलिस्ट 60+ एप्स जस्तो प्रि इन्स्टल थियो भने थर्ड पार्टी एप्सहरू अनइन्स्टल चाहिँ गर्न मिल्छ। त्यस्तै यसमा अब अलिक चित्त नबुझेको कुरा भनेको चाहिँ एड्सहरू चाहिँ लाइक टर्न नै आउँछ, जस्तै नोटिफिकेसनमा, त्यसै गरी एप फोल्डरहरूमा एक्सप्लोररभित्र होइन, एक्सप्लोररको चाहिँ हामीले डिसेबल गर्न मिल्छ, 2 days रेकमेन्डेसन भन्ने अप्सन डिसेबल गऱ्यो भने चाहिँ एडहरू डिसेबल हुन्छ, तर यो चाहिँ बाई डिफल्ट अन हुन्छ, र धेरै जस्तो मान्छेहरूलाई थाहा हुँदैन त्यो चाहिँ डिसेबल गर्न मिल्छ भनेर, र गर्दा पनि गर्दैन। सो हाइपर ओएस दिएको भए पनि यसमा चाहिँ हाइपर ओएसको हामीले सबै फुल फङ्सनालिटी चाहिँ पाउँदैनौँ, मेबी पर्फर्मेन्स हुन्छ नि नपुगेर हुनसक्छ, जस्तै मेन भनेको चाहिँ जुन नयाँ स्प्लिट्स वाला टगलहरू थियो होइन त्यो पाउँदैन, यसमा चाहिँ पुरानै MIUI को टगल्सहरू पाउँछौँ हामीले। त्यसै गरी अब लक स्क्रिन नयाँ लक स्क्रिनहरू दिएको छ है, नयाँ लक स्क्रिन एडिटर, यो ग्लास इफेक्टवाला लक स्क्रिनहरू पाउँछौँ, तर सबै इफेक्टहरू चाहिँ दिएको छ। त्यसै गरी नयाँ लक स्क्रिन म्यागजिन पनि यसमा एभाइलेबल छैन, र अर्को भनेको चाहिँ जस्तो अब हामी कोही मल्टिटास्किङ गर्नुहुन्छ भने यसमा चाहिँ स्प्लिट स्क्रिन र जुन पपअप विन्डोवाला हुन्छ त्यो अप्सन पनि छैन। सो लास्टमा चाहिँ अब यो फोन कस्तो छ त, सबै कुरा भनिहालेँ होइन। सो यसमा नयाँ कुरा के इम्प्रुभ भएको छ भने क्यामेरा, जुन मेन क्यामेरा छ नयाँ राम्रो छ होइन, एकदमै राम्रो छ, यो प्राइस रेन्जमा उहाँ त बेस्ट नै क्यामेरा भन्दाखेरि हुन्छ। त्यसै गरी अब ब्याट्री पनि राम्रो छ, डिजाइन पनि राम्रो छ, र यसमा चाहिँ अब इम्प्रुभ 33 वाटको हामीले फास्ट चार्जिङ पाएको छौँ होइन। अब पर्फर्मेन्स डिपार्टमेन्टमा भने यो खासै त्यस्तो नयाँ यसमा केही पनि छैन, पहिलाको जस्तो नै फिल हुन्छ, झन् लाइक अब यो प्राइस रेन्जमा हामीले अझै बेटर चिपसेटहरू पाउँछौँ होइन। सो यो चाहिँ उहाँ त कम्प्लेन्स भयो। त्यसै गरी अर्को भनेको चाहिँ अल्ट्रा वाइड क्यामेरा यसपालि मिसिङ छ, जुन चाहिँ माइनस पोइन्ट भयो Redmi 13 को लागि, तर फेरि ओभरअलमा चाहिँ अब Redmi 13 जस्तो सबै डिपार्टमेन्टमा राम्रो पर्फर्म गर्ने चाहिँ हुन्छ कुनै पनि फोन छैन अरू, तर फेरि यो भन्दै गर्दा पहिला OnePlus Nord N30 SE जुन चाहिँ 26,500 पर्थ्यो, र हाम्रो रिभ्यू भिडियो हेर्नु भयो त्यो प्राइसमा चाहिँ हामीले वर्थ इट छैन भनेको छौँ। OnePlus Nord 30 SE 5G यो बजेट फोन भन्ने प्राइसको लागि चाहिँ नट वर्थ इट, तर अहिले फेरि हेभी डिस्काउन्टमा आएको छ होइन, 19,000 जस्तो प्राइस भएको छ, र यो प्राइसमा चाहिँ फेरि Redmi 13 भन्दा त्यो चाहिँ बेटर फिल छ के। सो अब यो भिडियो हेर्दासम्म Nord N30 SE को अफर प्राइस सकेको छ भने चाहिँ तपाईँले Redmi 13 लिँदा हुन्छ, प्लस अब फ्युचरमा डेफिनेटली Redmi 13 भन्दा बेटर फोन आउन सक्छ, र त्यो नछुटाउनलाई चाहिँ हाम्रो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। टेक लेग